सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ आज यति बेला काठमाडौँ जिल्लाको बुढा नीलकण्ठ नगरपालिकाको यो धोबी खोलाको चाहिँ शिरमा रहेको डाँडामा हामी आइपुगेका छौँ। हामीसँग सङ्गठन मङ्गोल सनासनको केन्द्रीय सचिव सन्तोष तामाङ, त्यसै गरी केन्द्रीय सभाको प्रचार प्रसार सचिव मणिपापु लिम्बुजी हुनुहुन्छ। विशेष गरी यहाँको यो भूगोलको अध्ययनको निमित्त यहाँ आइपुगेका थियौँ र तपाईँले देखिराख्नु भएको छ, यो अगाडिको पृष्ठभूमि चाहिँ राजधानी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका, काठमाडौँ महानगरपालिका, चन्द्रगिरी नगरपालिका, त्यसै गरी नागार्जुन नगरपालिका, यो सबै देखिराख्नु भएको छ। विशेष गरी आज हामीले एउटा सानो भिडियो सामग्री चाहिँ किन बनाउन खोज्दैछौँ भन्दा, हाम्रो सङ्गठन मङ्गोल सनासनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो देश नेपाल चाहिँ मङ्गोलहरूकै हो, मूलवासीहरूकै हो भन्ने सिलसिलामा उहाँको खोज अनुसन्धानको क्रममा उहाँले प्राप्त गर्नुभएको प्रमाणको आधारमा चाहिँ यो नेपालको राजधानी काठमाडौँको धोबी खोलाको किनारमा चाहिँ 35,000 वर्ष पुरानो मङ्गोलहरूले प्रचलनमा ल्याएको ढुङ्गे हात हतियार फेला पारेको भन्ने चाहिँ जुन एउटा हामीले गोपाल गुरुङले दिनुभएको प्रमाण हामीले सुनेका थियौँ। हामी त्यही खोलालाई पछ्याउँदै यसको शिर कहाँ रहेछ भनेर खोज्दै आइपुग्यौँ। तपाईँलाई मैले पृष्ठभूमि देखाइराखेको यो चाहिँ रोड होइन, यो चाहिँ धोबी खोला हो, यो तपाईँले देखिराख्नु भएको छ। यो धोबी खोलाकै छेउबाट एउटा करिडोरको रूपमा एउटा रोड पनि बनेको छ। हामी यो धोबी खोलालाई पछ्याउँदै आउने क्रममा धोबी खोलाको मुहानमा चाहिँ ट्याक्कै हामी आइपुगेका छौँ। अहिले त्यो धोबी खोलाको मुहानको माथिपट्टि रहेको हामी एउटा राजधानी काठमाडौँलाई पुरै देख्न सकिने एउटा सुन्दर डाँडामा आइपुगेका छौँ। यो सुन्दर डाँडामा भएको यहाँको केही कुराहरू चाहिँ अलिकति देखाउनै पर्ने हो कि भन्ने हामीलाई लागेर चाहिँ अलिकति तपाईँहरूलाई बढी फोकस गरेर देखाउन खोजिरहेका छौँ। र तपाईँले यहाँनिर देख्नुभएको छ, यहाँनिर एउटा यो सबैभन्दा पिकमा रहेको एउटा डाँडा छ। यो डाँडामा झन्डै 30-40 वर्ष पुरानो भएको एउटा सल्लाको रुख रहेछ। यो सल्लाको रुखको जरा चाहिँ यहाँनिर पुरै पुरानो इँटाहरूमाथि चाहिँ यो सल्लाको रुख हुर्किराखेको छ। तपाईँले देख्नुहुन्छ हाम्रो केन्द्रीय सचिव प्रचार सचिवज्यूले यहाँ कोट्याउँदै गरिराख्नु भएको यो जरा जहाँनिर छ, यो जरा चाहिँ धेरै वर्ष पुरानो इँटाहरूमाथि यो चाहिँ सल्लाको रुख चाहिँ पुरै हुर्किएको छ। यहाँ छेउछाउतिर चाहिँ एकदमै अव्यवस्थित रूपमा फ्याँकिएका इँटाका टुक्राहरू, पुरानो यो काँचो इँटा होला सायद, यो त्यति बेला यो पकाउने कुराहरू पनि थिएन होला। हामीले यो चाहिँ पक्कै पनि यहाँनिर केही न केही एउटा ऐतिहासिक दस्तावेजहरू हुन सक्छन् भनेर एउटा भिडियो प्रमाणको रूपमा चाहिँ हामीले तपाईँहरूको सामु चाहिँ एउटा सानो छोटो भिडियो सामग्री बनाउने कोसिस गऱ्यौँ। र तपाईँले देख्नुभयो कि अगाडिको डाँडाहरू छ, यो चाहिँ बुढा नीलकण्ठदेखि माथिको डाँडा, अहिलेको यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ। त्यसै गरी यतापट्टि तपाईँले देख्नुभएको पारीको डाँडा भनेको यो तारेभिर, नितान्त रूपमा यहाँ चाहिँ मङ्गोलहरू मूलवासी मङ्गोल समुदायको घना बस्ती रहेको ठाउँ हो। यो राजधानी काठमाडौँको पूर्व उत्तर दिशामा पर्छ यो ठाउँ चाहिँ, र हामीले यो सामग्री बनाइराखेका छौँ। हाम्रो केन्द्रीय सचिवजी हुनुहुन्छ, तपाईँले के अनुभूति गर्नु, थोरै राखिदिनुहोस् न आफ्नो। यो विशेष गरी अब हाम्रो मङ्गोल सनासनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले भन्नुभएको थियो होइन, आजभन्दा 35,000 वर्ष पुरानो यो हात हतियारहरू, ढुङ्गेको हात हतियारहरू फेला परेको छ भनेर चाहिँ उहाँ लेख्नु भएको छ पुस्तकमा, जुन चाहिँ यो काठमाडौँदेखि काठमाडौँ भ्यालीभन्दा अलिक माथि डाँडामा बुढा नीलकण्ठ को यो सिरानबाट धोबी खोलाको सिरान बुढा नीलकण्ठको डाँडामा चाहिँ अवस्थित रहेछ, यही नै हुनुपर्छ भन्ने हामी लागिरहेको छ। त्यसको लागि चाहिँ हामी आज यो सुन्ने गरेका थियौँ। यो एकदमै पिक डाँडा छ, यो धेरै लामो चुचुरो छ। यो चुचुरोमा चढ्दाखेरि यो इँटाहरू भर्खरै राखेको इँटाहरू होइन, इँटा चाहिँ एकदमै कङ्क्रिट भइसकेको छ। यो धेरै पुरानो सालको रुखहरू यो होइन, यो चाहिँ सल्लाको रुखहरू धेरै पुरानो वर्ष जस्तो लाग्छ। यो सल्लाको रुखले घेरिएको एकदम बाँधिएको छ, त्यस कारण यो इँटाहरू हेर्दाखेरि जो एकदमै पुरानो भौतिक संरचनाहरू जुन चाहिँ आजभन्दा 1,000 वर्षभन्दा पुरानो चाहिँ 1,000-2,000 वर्षभन्दा पुरानो संरचनाहरू हो कि भन्ने यसले अनुमान गर्न सकिन्छ। यो चाहिँ वास्तवमा एकदमै राज्यको आँखा नपुगेको जस्तो पनि लागिरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रै मङ्गोलहरूको पुर्खाहरूले बनाएको दरबारहरू अथवा कुनै ऐतिहासिक स्थलहरूको भग्नावशेष थियो कि भन्ने अनुमान गर्न सकिन्छ। हस् धन्यवाद, धेरै धन्यवाद। यसरी हामीसँग संगठन केन्द्रीय प्रचार प्रसार सभा प्रचार प्रसार सचिवजी हुनुहुन्छ, मणिपापु लिम्बुज्यू।
तपाईलाई कस्तो अनुभूति भइराखेको छ यो ठाउँ हेरिराख्नु भएको छ के जस्तो तपाईले अनुमान लगाउनु थोरै कुरा राख्दिनुस् न यो मलाई कस्तो लाग्छ भने मंगोल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट जो महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यूले हामीलाई प्रशिक्षण भाषण किताब हरेक हिसाबले चाहिँ उहाँले हामीलाई भन्ने गर्नुहुन्थ्यो उहाँले चाहिँ उहाँको जीवनमा जुन खोज अनुसन्धानको क्रममा चाहिँ हिजोको चाहिँ हाम्रो ऐतिहासिक कुराहरूको खोज अनुसन्धानको क्रममा उहाँले भन्ने गर्नुहुन्थ्यो जस्तो यो जुन धुबी खोलाको कुराहरू ल्याउनु भएको थियो 35,000 वर्षको अगाडि त्यस्तै चाहिँ अब पाल्पाको कुराहरू छ त्यस्तै ताप्लेजुङको चाहिँ हाङदेवा खोलामा चाहिँ एउटा ढुङ्गे युगमा चलाइएको चाहिँ उहाँको चाहिँ एउटा बनाइएको हतियार जुन मङ्गोलहरूले प्रयोग गरिएको भन्ने कुराहरू उहाँहरूले लेख्नु भएको थियो त्यही अनुरूप हामी आज चाहिँ यहाँ काठमाडौँ मात्रै नभएर विभिन्न ठाउँहरूमा घुम्ने क्रममा चाहिँ हामी आज यहाँ आइपुगेका छौँ र हिजो अस्ति जुन हामी पश्चिमतिर जुन तनहुँबाट कार्यक्रमहरू सकेर चाहिँ सिधै हामी मुस्ताङ हिमालपारीको मुस्ताङ जिल्लामा चाहिँ त्यहाँ घुम्न जाने क्रममा चाहिँ 4,000 पर्वतको कुराहरू गर्नुभएको थियो त्यो पनि हामीले हेर्ने अवसरहरू पायौँ त्यस्तै अब हेर्दै अब यो के रहेछ त वास्तविक कुरा भन्ने कुरामा बुझ्दै जाने क्रममा हामी यहाँ आएका छौँ अघि चाहिँ हाम्रो केन्द्रीय सभाका सचिवज्यूले भनिसक्नुभयो यहाँ चाहिँ अब 400-500 वर्ष अगाडिका रुखहरू जस्तो देखिन्छ अब यो रुखले चाहिँ एकदमै तपाईँको रुखको जराले जुन त्यो इँटालाई चाहिँ एकदमै पक्रेर इँटामाथि चाहिँ त्यो रुख उम्रेर चाहिँ हुर्केको जस्तो देखिन्छ त्यसैले यहाँ केही न केही चाहिँ हिजो चाहिँ अब हाम्रो पुर्खाहरूको यहाँ केही थियो अस्तित्व थियो भन्ने कुरा चाहिँ यहाँ बुझिन्छ त्यसैले अब हामी आज पहिलो पटक हो अब यो क्रममा चाहिँ हामी फेरि पनि अब यसको वास्तविक कुरा के रहेछ भन्ने कुरा चाहिँ अब यहाँका पुराना मान्छेहरूसँग फेरि पनि सोधेर यो कस्तो ठाउँ रहेछ के रहेछ भनेर यो कुराको चाहिँ फेरि प्रमाणहरू कस्तो रहेछ सकेसम्म हामी बुझ्ने कोसिस गर्नेछौँ हस् हस् विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु पक्कै पनि साथीहरू तपाईँले देखिराख्नु भएको छ मैले यो पुरानो संरचनाहरू पक्कै यहाँनिर केही कुरा हुनसक्छ भन्ने हिसाबले मैले सानो छोटो भिडियो सामग्री चाहिँ इतिहासको एक दिन आवश्यक पर्ने एउटा प्रमाण हुनसक्छ भनेर मैले यो चाहिँ तपाईँलाई भिडियो सामग्री बनाएर पठाएँ र तपाईँले यो देख्नुभएको यो ठाउँ चाहिँ राजधानी काठमाडौँ ललितपुर र भक्तपुरको पनि केही दृश्यहरू देखिराखेका छौँ यहाँबाट राजधानी काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि हामीले अगाडि देखिराखेका छौँ यसै गरी तपाईँले राजधानी काठमाडौँको काठमाडौँ महानगरपालिका त्यसै गरी बुढा नीलकण्ठ नगरपालिका गोकर्णेश्वर नगरपालिका बुढा नीलकण्ठ नगरपालिका नागार्जुन नगरपालिका त्यसै गरी चन्द्रगिरी नगरपालिकाको दृश्यहरू मैले तपाईँलाई देखाएँ ललितपुरको ललितपुर महानगरपालिकादेखि लिएर भक्तपुरको पनि केही दृश्यहरू तपाईँले देख्नुभएको छ र विशेष गरी तपाईँहरू सामु इतिहासको गर्वमा लुकाएर राखेको एउटा वास्तविक इतिहास बन्न सक्छ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई एउटा यो सामग्री बनाएको हुँ यहाँहरू सबैजनाले चाहिँ आफ्नो प्रतिक्रिया राखिदिनु होला हस् त धन्यवाद जय मङ्गुर